साथीहरु जावास्क्रिप्ट सँग रिलेटेड प्रोजेक्टको 6 भिडियोमा तपाईहरुलाई स्वागत छ। र साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई जावास्क्रिप्टमा प्यालिन्ड्रोम चेकर कसरी बनाउने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरु प्रोजेक्ट सुरु गर्नु भन्दा अगाडि सबैभन्दा पहिला फाइनल आउटपुट हेरौं। साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एउटा चाहिँ डिभ रहेको छ र त्यहाँ चाहिँ एउटा इनपुट बक्स छ, अर्को चाहिँ हाम्रो बटन छ। र जब मैले चाहिँ यो इनपुट बक्समा चाहिँ केही कुरा इन्टर गर्छु, जस्तै मैले चाहिँ यहाँ म्याडम भनेर हाने र त्यसपछि म चाहिँ चेक प्यालिन्ड्रोम भन्ने बटनमा क्लिक गर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ म्याडम इज अ प्यालिन्ड्रोम भनेर आएको छ। त्यसैगरी म चाहिँ यहाँ डोन्ट नोड भनेर हान्छु। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ डोन्ट नोड इज अ प्यालिन्ड्रोम भनेर आएको छ। त्यसैगरी म चाहिँ यहाँ 1 to 1 भनेर हान्छु। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ इज अ प्यालिन्ड्रोम भनेर आएको छ। त्यसैगरी म चाहिँ यहाँ हेलो भनेर हान्छु। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हेलो इज नट अ प्यालिन्ड्रोम भनेर आएको छ। र साथीहरु आजको यस भिडियोमा हामी यही प्रोजेक्ट बनाउन गइरहेका छौं। सो लेट्स बिगिन द भिडियो। साथीहरु प्रोजेक्ट सुरु गर्नु भन्दा अगाडि सबैभन्दा पहिला जानौं प्यालिन्ड्रोम भनेको के हो त्यसको बारेमा। र साथीहरु प्यालिन्ड्रोम भनेको के हो भन्दाखेरि यदि तपाईहरुसँग चाहिँ कुनै ओड छ अथवा कुनै नम्बर छ र तपाईले त्यसलाई चाहिँ अगाडिबाट पढ्दा र पछाडिबाट पढ्दा चाहिँ सेम भयो भने त्यसलाई चाहिँ प्यालिन्ड्रोम भनिन्छ। जस्तै एक्जाम्पलको लागि म्याडमलाई हेर्नुस्। सो म्याडमलाई तपाईले अगाडिबाट पढ्नु भयो भने पनि म्याडम नै हुन्छ र पछाडिबाट पढ्नु भयो भने पनि म्याडम नै हुन्छ। अब साथीहरु यसलाई तपाईहरुले चाहिँ प्रोग्रामिङको फिल्डमा कसरी बुझ्नुहोस् भन्दाखेरि यदि तपाईले कुनै पनि अब ओडलाई अथवा कुनै पनि स्ट्रिङलाई चाहिँ रिभर्स गर्नुभयो र रिभर्स गरेको जुन स्ट्रिङ हुन्छ त्यो र चाहिँ हाम्रो ओरिजिनल स्ट्रिङ चाहिँ के भयो भन्दाखेरि इक्वल भयो भने त्यो चाहिँ प्यालिन्ड्रोम हुन्छ। र साथीहरु जब मैले चाहिँ यो इनपुट बक्समा माई जिम भनेर हान्छु, माई अनि त्यसपछि जिम, र मैले चाहिँ जब यो चेक प्यालिन्ड्रोम भन्ने बटनमा क्लिक गर्छु त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ माई जिम इज अ प्यालिन्ड्रोम भनेर आएको छ। र साथीहरु तपाईहरुले चाहिँ अब माई जिमलाई रिभर्स गर्नुभयो भने के हुन्छ भन्दाखेरि माई अनि त्यसपछि जी अनि त्यसपछि स्पेस अनि वाइ याम हुन्छ। र यो चाहिँ के हुन्छ भन्दाखेरि ओरिजिनल स्ट्रिङसँग इक्वल हुँदैन। तर किन यहाँ चाहिँ यो प्यालिन्ड्रोम हो भनेर आइरहेको छ। त्यही भएर साथीहरु अघि मैले भनेको कुरा जुन थियो त्यो चाहिँ यहाँ फेल भइरहेको छ। र साथीहरु अब तपाईहरुले चाहिँ माई जिमलाई प्रोनाउन्स गर्दाखेरि तपाईहरुले चाहिँ माई स्पेस जिम भनेर त पढ्नु हुँदैन। सो त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि जुन इनपुट स्ट्रिङ छ त्यसमा चाहिँ जति पनि स्पेशल सिम्बल्सहरु छन् त्यसैगरी स्पेसेसहरु छ तिनीहरुलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। र साथीहरु अब मैले के गरे भन्दाखेरि जुन यो हाम्रो याम छ नि यसलाई चाहिँ मैले क्यापिटल बनाइदिएँ र त्यसपछि मैले चाहिँ चेक प्यालिन्ड्रोममा क्लिक गर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ माई जिम इज अ प्यालिन्ड्रोम भनेर आइरहेको छ। र यहाँ पनि सेम कुरा नै हो, तपाईले यसलाई चाहिँ रिभर्स गर्नुभयो भने यो चाहिँ इक्वल हुँदैन। किन भन्दाखेरि लोअर केस र अप्पर केस भनेको फरक कुरा हो। तर पनि यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि माई जिम इज अ प्यालिन्ड्रोम भनेर आइरहेको छ। र साथीहरु तपाईहरुले चाहिँ यसलाई प्रोनाउन्स गर्दाखेरि क्यापिटल एम अनि वाइ अनि स्पेस जिम भनेर त गर्नु हुँदैन। सो त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन इनपुट स्ट्रिङ छ त्यसलाई कि त तपाईहरुले चाहिँ लोअर केसमा लानुपर्ने हुन्छ कि त तपाईहरुले चाहिँ अप्पर केसमा लानुपर्ने हुन्छ। त्यही भएर यदि तपाईहरुले चाहिँ अब प्यालिन्ड्रोम चेकर बनाउँदै हुनुहुन्छ भने तीनवटा कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। एउटा कुरा के हो भन्दाखेरि तपाईहरुले चाहिँ जति पनि स्पेशल सिम्बल्सहरु छन् स्पेसेसहरु छ तिनीहरुलाई चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसैगरी अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईहरुले चाहिँ त्यसलाई कि त लोअर केसमा कि त अप्पर केसमा कन्भर्ट गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन इनपुट स्ट्रिङ छ त्यसलाई तपाईले रिभर्स गर्नु होला। र रिभर्स गरेको स्ट्रिङ र इनपुट स्ट्रिङ चाहिँ इक्वल भयो भने मात्र त्यो के हुन्छ भन्दाखेरि प्यालिन्ड्रोम हुन्छ। अब साथीहरु डाइरेक्ट कोडिङ तर्फ लागौं। साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ बेसिक एचटीएमएल कोड रहेको छ र यसमा चाहिँ मैले सीएसएस लाई पनि इन्क्लुड गरिसकेको छु र त्यसैगरी मैले चाहिँ जावास्क्रिप्टको फाइललाई पनि इन्क्लुड गरिसकेको छु। र यहाँ चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ हाम्रो इनपुट बक्स छ र त्यसैगरी अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि बटन छ। अब त्यसपछि यहाँ चाहिँ अर्को कुरा के छ भन्दाखेरि हामीसँग चाहिँ पी ट्याग छ र यो किन हो भन्दाखेरि अब कुनै पनि स्ट्रिङ चाहिँ प्यालिन्ड्रोम हो कि हैन भनेर सो गर्नको लागि चाहिँ मैले पी ट्याग लिएको छु। अब त्यसपछि चाहिँ हामी style.css मा जाम। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हामीसँग चाहिँ अब बेसिक स्टाइल कोड रहेको छ हैन। सो मैले चाहिँ यो सिम्पल छ, यसमा केही गाह्रो कुरा केही पनि छैन। त्यसपछि यहाँ चाहिँ मैले के गरेको छु भन्दाखेरि यो जुन हाम्रो पी ट्याग छ यसलाई चाहिँ डिस्प्ले नन दिएको छु। त्यसकारण के भइरहेको छ भन्दाखेरि हाम्रो जुन पी ट्याग छ त्यो चाहिँ हाइड भइरहेको छ। सो अब चाहिँ हामी डाइरेक्ट script.js तर्फ लागौं। र अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबैभन्दा पहिले इनपुट बक्सलाई त्यसैगरी यो बटनलाई र त्यसपछि हामीले चाहिँ प्याराग्राफलाई हैन त्यो पी ट्यागलाई चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ यो इनपुट बक्सलाई चाहिँ क्लास दिएको छु इनपुट, त्यसैगरी यो बटनलाई चाहिँ मैले क्लास दिएको छु बटन र त्यसपछि मैले पी ट्यागलाई चाहिँ क्लास दिएको छु टेक्स्ट। सो सबैभन्दा पहिला हामीले चाहिँ यी तीनवटा कुरालाई चाहिँ सिलेक्ट गरौँ। त्यसको लागि तपाईले के गर्नुहुन्छ भन्दाखेरि लेट इनपुट, त्यसपछि यहाँ चाहिँ अब तपाईले डकुमेन्ट, त्यसपछि डट क्वेरी सिलेक्टर, यसमा चाहिँ डट इनपुट भनेर दिनुस्। अब त्यसैगरी तपाईले चाहिँ बटनको लागि लेट button बटन इक्वल टु तपाईले चाहिँ डकुमेन्ट डट क्वेरी सिलेक्टर, त्यसपछि यसमा चाहिँ button बटन। अब त्यसपछि तपाईले चाहिँ लेट अब पी ट्यागको लागि p इक्वल टु तपाईले चाहिँ अब डकुमेन्ट डट क्वेरी सिलेक्टर,
त्यसपछि यसमा चाहिँ तपाईले के दिनुस् भन्दाखेरि डट टेक्स्ट दिनुस्। अब त्यसपछि हेर्नुस्, जब तपाईहरुले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चेक प्यालिन्ड्रोम भन्ने बटनमा क्लिक गर्नुहुन्छ, त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब त्यो चाहिँ प्यालिन्ड्रोम हो कि हैन भनेर क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सो त्यसैले हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन बटन छ त्यसमा चाहिँ क्लिक इभेन्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि बटन डट एड इभेन्ट लिस्नर, त्यसपछि यसमा चाहिँ क्लिक। अब क्लिक हुँदाखेरि एउटा फंक्सन चाहिँ कल गर्नुस् चेक प्यालिन्ड्रोम भनेर, चेक PALINDROM प्यालिन्ड्रोम। त्यसपछि अब तपाईले चाहिँ यो फंक्सनलाई डिफाइन गर्नुस् फंक्सन, त्यसपछि तपाईले चेक प्यालिन्ड्रोम। अब हेर्नुस्, सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन इनपुट स्ट्रिङ हुन्छ त्यसलाई चाहिँ हामीले फिल्टर गर्नुपर्ने हुन्छ। त्यहाँबाट हामीले चाहिँ जति पनि स्पेशल सिम्बल्सहरु छन्, जति पनि अब अनि स्पेसहरु छ तिनीहरुलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि लेट फिल्टर्ड इनपुट भनेर दिनुस्, FILTERED फिल्टर्ड इनपुट। त्यसपछि यसमा तपाईले के गर्नुस् भन्दाखेरि जुन हाम्रो अब इनपुट हुन्छ त्यसलाई चाहिँ हामीले फिल्टर गर्नु पर्यो। त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि इनपुट डट भ्यालु, यसको भ्यालु तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि इनपुट डट भ्यालु, यसमा चाहिँ तपाईले रिप्लेस भनेर दिनुस्, REPLACE रिप्लेस। अब यहाँ चाहिँ हामीले के गर्न गइरहेका छौं भन्दाखेरि रेगुलर एक्सप्रेसन युज गर्न गइरहेका छौं। अब तपाईहरुले चाहिँ अब जुनसुकै मेथडलाई युज गरेर पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि फिल्टर गर्न सक्नुहुन्छ। अब फिल्टर गर्ने एउटा मात्र तरिका त हुँदैन, हेर्नुस् हजारौं तरिका हुन्छ, लाखौं तरिका हुन्छ। त्यही भएर तपाईहरुले चाहिँ अब जुन मेथड पनि युज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँ के युज गर्न गइरहेको छु भन्दाखेरि रेगुलर एक्सप्रेसन युज गर्न गइरहेको छु। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि यहाँ चाहिँ अब दुईवटा स्ल्याश दिनुस् रेगुलर एक्सप्रेसनको लागि। त्यसपछि तपाईले यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ चाहिँ अब स्क्वायर ब्राकेट दिनुस् है, स्क्वायर ब्राकेट दिनुस्। त्यसपछि अब यहाँ चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि अब यो क्यारेट अपरेटर दिनुस्। त्यसपछि अब तपाईले यहाँ चाहिँ के दिनुस् भन्दाखेरि A to Z, अनि त्यसैगरी तपाईले यहाँ चाहिँ 0 to 9। त्यसपछि यहाँ चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि अब I अनि त्यसपछि G दिनुस्। अब I भनेको के हो भन्दाखेरि केस इनसेन्सिटिभ हो र त्यसैगरी G भनेको ग्लोबल हो। अब केस इनसेन्सिटिभ गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहे क्यापिटल लेटर होस् चाहे चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि स्मल लेटर होस् केही पनि फरक पर्दैन। त्यसपछि तपाईले चाहिँ कमा दिनुस्। अब यिनीहरुलाई चाहिँ तपाईले केले रिप्लेस गर्नु पर्यो भन्दाखेरि नथिङले रिप्लेस गर्नुस्। अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यो फिल्टर इनपुटलाई चाहिँ अब तपाईले प्रिन्ट गर्नुभयो भने के पाउनुहुन्छ हेरौं। अब त्यसपछि म चाहिँ अब कन्सोल खोल्न गइरहेको छु, कन्ट्रोल शिफ्ट आई गर्नुस्। त्यसपछि अब म चाहिँ यहाँ केही डेटा हुन्छ है, जस्तै यहाँ चाहिँ हेलो हाउ भनेर हाने। त्यसपछि म चाहिँ यो बटनमा क्लिक गर्छु। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो स्पेस चाहिँ गायब भएको छ। अब त्यसैगरी म चाहिँ यहाँ अब अरु स्पेशल सिम्बल्सहरु चाहिँ हान्छु हैन। अब त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हेलो अनि हाउ अनि त्यहाँ 0 मात्रै आएको छ। सो जति पनि हाम्रो चाहिँ स्पेशल सिम्बल्सहरु छ तिनीहरु चाहिँ सबै के भइरहेको छ भन्दाखेरि हाम्रो फिल्टर भइरहेको छ। सो यसरी चाहिँ तपाईहरुले फिल्टर गर्न सक्नुहुन्छ। अब अर्को तरिका पनि तपाईहरुले अपनाउन सक्नुहुन्छ हैन। तपाईहरु चाहिँ यसलाई के गर्नु होला भन्दाखेरि एरेमा कन्भर्ट गर्नु होला। त्यसपछि तपाईहरु चाहिँ फिल्टर मेथडलाई युज गरेर पनि तपाईले गर्न सक्नुहुन्छ है। डिफरेन्ट तरिकाहरु छन्। अब तपाईहरुले चाहिँ जुन सजिलो लाग्छ त्यही तरिका चाहिँ तपाईहरुले अपनाउन सक्नुहुन्छ। अब त्यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तै अब मैले चाहिँ यसमा अब हैन यसमा चाहिँ मैले क्यापिटल बनाए भने यहाँ चाहिँ क्यापिटल नै आउँछ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। सो अब हामीले चाहिँ यसलाई के गर्नु पर्यो भन्दाखेरि लोअर केसमा कन्भर्ट गर्नु पर्यो। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि फिल्टर इनपुट भनेर दिनुस्। त्यसपछि यसमा चाहिँ के गर्नु होला भन्दाखेरि जुन हाम्रो फिल्टर इनपुट छ यसलाई तपाईले चाहिँ डट लोअर केस अनि तपाईले चाहिँ फिल्टर इनपुट डट टु हाम्रो चाहिँ लोअर केस भनेर दिनुस्, लोअर केस है। सी चाहिँ क्यापिटल हुनु पर्यो। त्यसपछि अब तपाईले चाहिँ यसलाई चाहिँ के गर्नु होला प्रिन्ट गर्नु होला फिल्टर इनपुटलाई। अब त्यसपछि चाहिँ यसलाई सेभ गर्नुस्। त्यसपछि म चाहिँ यहाँ के गर्छु भन्दाखेरि क्यापिटल एच हान्छु हेलो अनि त्यसपछि चाहिँ अब डोन्ट है। अब त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ स्मल लेटरमा आएको छ अथवा लोअर केसमा चाहिँ आएको छ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो फिल्टर इनपुटलाई चाहिँ रिभर्स गर्नु पर्यो। अब रिभर्स गर्नको लागि तपाईले के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिला तपाईले लेट हैन रिभर्स इनपुट भनेर दिनुस्, यहाँ रिभर्स इनपुट। सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि अब फिल्टर इनपुट जुन छ तपाईले यसमा चाहिँ डट अब रिभर्स गर्नको लागि तपाईले के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिला यसलाई एरेमा कन्भर्ट गर्नुस्, स्प्लिट हैन। सो यो चाहिँ हाम्रो एरेमा कन्भर्ट भयो। त्यसपछि तपाईले यसलाई के गर्नुस् भन्दाखेरि स्प्लिट गरिसकेपछि रिभर्स गर्नुस्, REVRS रिभर्स। अनि रिभर्स गरिसकेपछि अब त्यो चाहिँ हाम्रो एरेमा कन्भर्ट भइसक्या हुन्छ। सो त्यसलाई हामीले फेरि के गर्नु पर्यो भन्दाखेरि स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो। सो अहिले चाहिँ यतिलाई प्रिन्ट गरेर हेरौँ है त। सो कन्सोल डट लग त्यसपछि तपाईले रिभर्स इनपुट है, रिभर्स इनपुट ओके, रिभर्स इनपुट। अब जस्तै म चाहिँ यहाँ के गर्छु भन्दाखेरि डोन्ट नोड भनेर हाने हैन, DONT डोन्ट नोड ओके। अब त्यसपछि म चाहिँ चेक प्यालिन्ड्रोममा क्लिक गर्छु। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो डोन्ट नोड भनेर आएको छ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि डट यहाँ चाहिँ जोइन मेथड युज गर्नुस्, जोइन। त्यसपछि अब तपाईले नथिङले जोइन गर्नुस् है। अब त्यसपछि अब मैले चाहिँ यहाँ केही कुरा इनपुट दिन्छु जस्तै हेलो
हाउ भनेर दिएँ हैन। सो त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो रिभर्स भएको। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो रिभर्स इनपुट र फिल्टर इनपुट चाहिँ हाम्रो इक्वल छ कि छैन त्यो चाहिँ हामीले चेक गर्नु पर्यो। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिले यहाँ चाहिँ इफ हाम्रो चाहिँ फिल्टर इनपुट चाहिँ के छ भन्दाखेरि इक्वल टु रिभर्स इनपुट। अब यो दुईटा चाहिँ इक्वल छ भने हामीले चाहिँ के गर्नु पर्यो यो चाहिँ प्यालिन्ड्रोम हो भनेर हामीले प्रिन्ट गर्नु पर्यो। सो त्यसको लागि तपाईले के गर्नु होला भन्दाखेरि जुन हाम्रो p छ तपाईले p.innerHTML युज गर्नुस् inner HTML। सो inner HTML मा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ p ट्याग भित्र चाहिँ स्प्यान ट्याग लिएर चाहिँ यो काम गरिरहेको छु। सो तपाईहरुले चाहिँ के गर्नु होला भन्दाखेरि यसलाई तपाईले चाहिँ अब कन्ट्रोल C गर्नुस् त्यसपछि तपाईले यसलाई चाहिँ अब यहाँ ल्याएर पेस्ट गरिदिनुस्। अब तपाईले यहाँ चाहिँ के गर्नु होला भन्दाखेरि तपाईले टेम्प्लेट स्ट्रिङ युज गर्नु होला त्यसपछि तपाईले यहाँ चाहिँ यसलाई पेस्ट गरिदिनुस् त्यसपछि तपाईले सेमिकोलन दिनुस्। अब त्यसपछि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो लेबल मैले युज गरिरहेको छु नि। अब यहाँ चाहिँ हाम्रो कुन हुन्छ भन्दाखेरि अब तपाईले जे पनि युज गर्न सक्नुहुन्छ यसमा। अब तपाईले अब इनपुट डट भ्यालुलाई पनि युज गर्न सक्नुहुन्छ त्यो चाहिँ हाम्रो प्यालिन्ड्रोम हो कि हैन भनेर सो गर्नको लागि। त्यसैगरी तपाईले चाहिँ फिल्टर इनपुटलाई पनि युज गर्न सक्नुहुन्छ हैन। सो म चाहिँ अहिले के गर्छु भन्दाखेरि तपाईले चाहिँ अब डलर दिनुस् त्यसपछि कर्ली ब्राकेट दिनुस्। सो यसमा चाहिँ मैले अहिले के गर्छु भन्दाखेरि फिल्टर इनपुट भनेर दिन्छु फिल्टर इनपुट। अब त्यसपछि तपाईले यसलाई चाहिँ सेभ गर्नुस्। अब जब मैले यहाँ चाहिँ के गर्छु भन्दाखेरि डोन्ट अनि त्यसैगरी चाहिँ नोड भनेर दिएँ त्यसपछि जब म चाहिँ चेक प्यालिन्ड्रोममा क्लिक गर्छु त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो केही पनि आउटपुट आएको छैन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो p ट्याग छ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि डिस्प्ले त गराउनु पर्यो नि। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिला तपाईले चाहिँ p डट त्यसपछि तपाईले यसको स्टाइल हैन p डट स्टाइल डट तपाईले चाहिँ p डट स्टाइल डट डिस्प्ले। सो डिस्प्लेमा चाहिँ के गरिदिनुस् भन्दाखेरि ब्लक भनेर दिनुस् BLOCK ब्लक है। त्यसपछि तपाईले यसलाई चाहिँ सेभ गर्नुस्। अब जब मैले यहाँ चाहिँ के हान्छु भन्दाखेरि डोन्ट नोड भनेर हान्छु त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ डोन्ट नोड इज अ प्यालिन्ड्रोम भनेर आएको छ। त्यसैगरी मैले यहाँ चाहिँ माइजिम भनेर हान्छु त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ माइजिम इज अ प्यालिन्ड्रोम भनेर आएको छ। अब त्यसपछि म चाहिँ यहाँ हेलो भनेर हान्छु त्यसपछि चेक प्यालिन्ड्रोममा क्लिक गर्छु त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लेभल इज अ प्यालिन्ड्रोम भनेर आएको छ है। सो अब हामीले यसलाई त रिप्लेस गर्नु पर्यो। सो त्यसको लागि अब तपाईले के गर्नुस् भन्दाखेरि अब ठिक छ हाम्रो चाहिँ इक्वल छ भने त त्यो प्यालिन्ड्रोम हो। अब छैन भने चाहिँ के गर्ने छ छैन भने तपाईले चाहिँ एल्स भनेर दिनुस् त्यसपछि तपाईले चाहिँ अब p.innerHTML मा हैन p.inner तपाईले यसैलाई नै कपी गर्नुस् है। यसैलाई नै तपाईले चाहिँ कपी गरेर यहाँ चाहिँ तपाईले पेस्ट गर्नुस्। अब त्यसपछि p.innerHTML मा तपाईले के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ इज नट अ प्यालिन्ड्रोम भन्नु पर्यो त्यसपछि यो चाहिँ ठिक छ अरु सबै ठिक छ है। सो त्यसपछि अब तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि यहाँ चाहिँ हेलो भनेर दिनु होला त्यसपछि यहाँ चाहिँ चेक प्यालिन्ड्रोममा क्लिक गर्नु हेलो इज नट अ प्यालिन्ड्रोम। त्यसैगरी मैले यहाँ चाहिँ 1 to 1 भनेर दिएँ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 1 to 1 इज अ प्यालिन्ड्रोम भनेर आएको छ। त्यसैगरी अब यहाँ चाहिँ 3 4 भनेर दिन्छु त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इज नट अ प्यालिन्ड्रोम भनेर आएको छ। अब जस्तै मैले चाहिँ यहाँ के गरेँ भन्दाखेरि केही पनि इनपुट हानिन त्यसपछि मैले चेक प्यालिन्ड्रोममा क्लिक गरेँ भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ स्पेस इज अ प्यालिन्ड्रोम भनेर आइरहेको छ। सो अब हामीले चाहिँ यसलाई के गर्नु पर्यो हटाउनु पर्यो। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिले इफ हेर्नुस् त इफ हाम्रो चाहिँ इनपुट डट भ्यालु चाहिँ हाम्रो के छ इक्वल टु इम्टी छ भने तपाईले के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिले जुन हाम्रो प्लेस होल्डर छ यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ प्लेस होल्डर युज गरिरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ प्लेस होल्डर इन्टर डेटा। सो यसमा चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि जुन हाम्रो इनपुट छ डट यसको प्लेस होल्डर चाहिँ तपाईले चेन्ज गर्नु होला। प्लेस होल्डरमा तपाईले के गर्नु होला भन्दाखेरि प्लिज इन्टर डेटा भनेर चाहिँ हान्नु होला त्यसपछि तपाई यहाँबाट चाहिँ रिटर्न हुनु होला। अब त्यसपछि तपाईले यहाँ चाहिँ अब चेक प्यालिन्ड्रोममा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ प्लिज इन्टर डेटा भनेर आएको छ र तल हाम्रो चाहिँ p ट्याग डिस्प्ले भएको छैन। सो यसरी तपाईहरुले चाहिँ जावास्क्रिप्टमा प्यालिन्ड्रोम चेकर बनाउन सक्नुहुन्छ र यो चाहिँ एकदमै सजिलो प्रोजेक्ट थियो। र साथीहरु यदि तपाईहरुले जावास्क्रिप्टमा अरु प्रोजेक्ट्सहरु हेर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ डिस्क्रिप्सनमा दिएको लिंकलाई एक्सेस गर्न सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ माथि आई बटनमा क्लिक गर्नु होला। र साथीहरु आजको लागि यति नै। म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ प्रोजेक्टका साथ भेट्ने छु। थ्यांक यू फर वाचिङ।